Rewa Soft, exceeding excellence. Ghumante, the amazing travelers. कास्की जिल्ला प्रकृतिको अपार आशीर्वाद र माया पाएको जिल्ला। यहाँका हरेक जसो डाँडा रमणीय छन्। जाति र जनजातिको सुन्दर सांस्कृतिक विविधता छ। सेती, मार्दी, मादी, इदी नदी यहीँबाट बग्दछन्। हिमालकी रानी, माछापुच्छ्रे र अन्नपूर्ण हिमश्रृङ्खलाको छाया यहीँ परेको छ। यही अलौकिक भूमिमा खोज्ने, खोतल्ने र देखाउने हाम्रो प्रयास क्रममा अघिल्लो चोटि थाँतिरहेको छ एउटा गन्तव्य। माछापुच्छ्रे मोडल ट्रेक र ग्रेट माछापुच्छ्रे ट्रेलको साझा सङ्गम यो हो कोर्चन डाँडा। इन्टरनेसनल अलि बेला भयो नि छिट्टै आज गरौँ। हेलो लभली सिटी पोखराबाट तपाईहरु सबैलाई स्वागत छ। आज चाहिँ हामी पोखरा एकछिन ठाउँमा खाजा खान जान्छौँ। त्यसपछि हाम्रो गाउँको दाइहरु आउनुहुन्छ, साथीहरु आउनुहुन्छ, उहाँहरुसँग भेटेर विल नो अब के गर्छौं भनेर। नेपासामा हामीले रोचक किसिमका परिकारहरू चाख्यौं। रैथाने स्वादलाई आधुनिक व्यञ्जनसँग फ्युजन गरेर बनाइएका परिकारहरू हेर्दा जति खाउँ देखिन्थे, खाँदा उति नै स्वादिष्ट थिए। सबभन्दा सुरुमा पस्किनु भएको क्रिस्टीको साँधेको सुन्तलाले ज्यानै चङ्गा बनायो। यो चाहिँ हाम्रो दिपेन्द्र पारी सरले, उहाँ चाहिँ माउन्टेन टुरिज्म म्यानेजमेन्टको चाहिँ संस्थापक प्लस हि इज अ प्रोफेसर। हिप्पी टुरिज्म बेसिकली हिप्पीको पोखरा टुरिज्म काउन्सिलकोमा आज सपोर्ट गरेर उहाँले एउटा इन्फर्मेटिभ किताब लेख्नुभएको। तर हिप्पीहरू कुन ट्रायल घुमेको नि नेपालमा, ट्रान्स हिमालयन ट्रायल भनेको यो त नि ट्याक्क उहाँ कश्मीरतिरबाट छिरेर डाइरेक्ट उता सिक्किमतिर निस्किदिने। अनि यो हजुरहरूलाई चाहिँ आदरणीय दिपेन्द्र दाइको तर्फबाट, हाम्रो तर्फबाट होइन है, धन्यवाद। त्यसपछि नेपासा ब्लिनी चकटी, अन्डा बारा, मसरुम फ्रिजल
आलुचा, इथुङ आलुदम चाख्यौँ। शाह राजाहरूले खाने क्वाटी मोमो र लिम्बुवान पोर्क मोमो खाँदै सेफ सन्दीपबाट मोमोको रमाइलो इतिहास र कहानी सुन्यौँ। यो चाहिँ हाम्रो हाकाहरूको खाना हो, एउटा स्मल ट्राइब छ। उनीहरूले चाहिँ मोमोलाई चाहिँ म्याउ म्याउ भन्थ्यो, अनि यो चाहिँ पछि तिब्बतमा पनि एडाप्टेड भन्छ, सजिलो भयो। काठमाडौँको चाहिँ तुलाधर जुन जातिहरू छन्, अब उनीहरूले तुला बोक्ने भएर तुलाधर भनेको, अनि उनीहरू चाहिँ ट्रेडर्स भयो। अनि पहिला चाहिँ के रहेछ भने हाम्रो तुलाधरहरू चाहिँ काठमाडौँबाट चाहिँ फर्स्ट चाहिँ तपाईँको यताबाट बङ्गाल गयो। बङ्गालबाट चाहिँ अब त्यो सिङ्गार पटारको सामानहरू तिब्बतमा बिक्ने, कपडाहरू के लानुपर्ने लिएर चाहिँ सिक्किम हुँदै नथुला पासबाट चाहिँ तपाईँको तिब्बत गयो। अनि तिब्बतमा एउटा केही समय बिताइसकेपछि त्यहाँबाट फर्केर आउँदा मक्टु मोमोको भाँडा लिएर काठमाडौँमा आएछ। अनि अब इन्ग्रिडियन्ट्स त अभियसली चेन्ज हुने नै भयो। अब त्यो किमामा तपाईँको अब त्यो हाम्रो छ्यापी सबै मसला गरेर अलिकति तोरीको तेल नेवारी मोमोचामा सिकाएछ। अनि श्रीमतीलाई चाहिँ त्यो मोमोको सेप कसरी बनाउने भनेर चाहिँ पुरा सम्झाउन खोजेछ, बुझाएछ अनि कन्भिन्सै भएन छ क्या। अब यो कसरी गर्ने भने अब त्यो बेला अब मिडिया टेक्नोलोजीहरू थिएन अहिले जस्तो। अनि नबुझेपछि नेवारीमा चाहिँ जी छन्टवाला हाको पटासाया गुजी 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 हाउ भनेपछि चाहिँ तिमीले जसरी हाको पटासा लाउँछ त्यो फल्स लगाए जस्तो गुजी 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 हाउ भनेपछि अनि श्रीमतीले बुझेर त्यो चाहिँ साडी लगाएको जस्तो सेपमा चाहिँ अनि हाम्रो मोमो बनायो क्या खास। यो राजसी भोजनको अन्त 100 वर्ष पुरानो भुत्तेको जेरीसँग सिस्नोको आइसक्रिम र जुजुधौसँग गर्यौं। स्थानीय उत्पादन, रैथाने परिकारहरूलाई प्रवर्धन र परिमार्जन गर्दै स्वादिष्ट परिकारहरू पस्केर नेपाली पाक कलाको विकास र अन्तर्राष्ट्रियकरण गर्ने यो सोच निकै सकारात्मक छ। स्वादको माध्यमबाट संस्कृति, इतिहास र पूर्व पश्चिम नेपालको पहिचान पनि प्रचार प्रसार गर्दै गर्नुभएका मित्र कुश भुजेल र पाकशास्त्री सन्दीप खत्री लगायत सम्पूर्ण नेपासा टिमलाई धन्यवाद र शुभकामना। नेपासाबाट निस्किएर हामी हेम्जा मिलनचोकतिर सोझियौं। हिमालहरू मजाले खुलेका थिए। याम्दी पुल काटेर अहिलेको चर्चित पोखरा बागलुङ राजमार्ग पुग्दा भने बादलहरूले तिनलाई थोरै ढाकिदिए। पोखराबाट हेम्जा आएर हामी चाहिँ अहिले मिलनचोकपट्टि छिर्यौँ। अनि यहाँ चाहिँ थोरै किनमेल गर्नु छ। अनि यही टाइममा हामीलाई एयरपोर्टमा लिन आउनुभएको हाम्रो कुलजी। आज हामी पोखराबाट हेम्जा हुँदै अब यो माछापुच्छ्रे मोडल ट्रेकको जुन क्षेत्रमा भ्रमण गर्दैछौँ। म चाहिँ कुलप्रसाद अधिकारी, माछापुच्छ्रे मोडल ट्रेकको सचिव। कति समय लाग्ला अब हामी 2 घन्टादेखि 2.5 घन्टासम्ममा हाम्रो गुरुजीले पुर्याइसक्नुहुन्छ। त्यो हाम्रो रामदाईको क्यानोनिङ अझै उता अझै अगाडि अझै बाटोमा पर्ने इदी खोलाको खानेपानी बाँधमा केही बेर रोकियौं। कुल सरले यहाँको भाइरल बाँसको पुल एक फेर वारपार गर्नुभयो। साँझ परिसकेको थियो। सैदी घट्टमा माछापुच्छ्रे मोडल ट्रेक कमिटीका अध्यक्ष भक्त सरसँग भेट भयो। उहाँको ट्राउट माछा पालन व्यवसाय र रेस्टुरेन्ट पनि रहेछ। भाउजूले हामी दिउँसै आउने भनेर माछाको झोल र चिउरा खाजा बनाएर राख्नु भएको थियो। उहाँहरूको मन राख्न थोरै थोरै खाएर हामी
प्रुन्धुतिर उक्लियौँ। प्रुन्धु गाउँ आइपुग्दा आज पनि रातै पर्यो। पोखराबाट झन्डै 2.5 घन्टा लाग्यो हामीलाई आइपुग्न। बस अलिकति 1-2 ठाउँमा सामान किनमेल अनि हाम्रो अध्यक्षज्यूको भेटघाट र यस्तै कुराले गर्दा अलिकति भुल्यौँ। सो हामीलाई चाहिँ 3 घन्टा लाग्यो। कति बज्यो? ठ्याक्कै 7 बजेछ। अनि आज हामी बस्ने यो मनु होमस्टे। रमाइलो छ ठाउँ। यहाँहरू आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। हामी सानो हुने बेलामा यो ठाउँमा पुरै क्याम्पिङ चल्थ्यो दाजु है। कहाँबाट आउँथे गोराहरू, कहाँबाट जान्थे भन्ने कुरो त्यो पत्तै हुने थिएन क्या। तर बिचमा त्यो माओवादी द्वन्द्वकालीन अवस्थामा चाहिँ लगभग यो बन्दै जस्तो भयो क्या रुटै। अनि अब सुरुवाती छेड छ। अनि त्यसपछि त्यो ठप्पै भइसकेपछि अब यी मामाहरूले नेतृत्व लिएर मोडल ट्रेक स्थापना गर्नुभयो गाउँपालिका स्तरीय। अर्को दिन बिहान घमाइलो भयो। मौसम खुलेको थियो। माछा पुच्छ्रे र अन्नपूर्ण श्रृङ्खलाहरू मज्जाले देखिन्थे। मनु भाइको होटल गाउँको लगभग सिरानमै थियो। हिमाल हेर्दै पारिलो घाममा बिहानको नास्ता खायौं। हेलो, गुड मर्निङ सबैजनालाई फ्रम प्रुन्धु। यसको अल्टिट्युड चाहिँ हिजो भने जस्तै 1800-1900 अराउन्डमा छ। अनि यहाँबाट चाहिँ हाम्रो आजको ट्रेकिङ स्टार्ट हुँदैछ। हामी आज पुग्छौँ मेस्रोम डाँडा। वाकिङ डिस्टेन्स एक्ज्याक्टली थाहा भएन, तर हामीलाई त्यस्तै 6-7 घन्टा लाग्ला। एउटा कुरा चाहिँ नोट गर्नुपर्ने चाहिँ यो माछापुच्छ्रे मोडल ट्रेकको अलमोस्ट लास्ट भिलेज हो। यहाँभन्दा माथि चाहिँ कि त टी हाउस कि त धर्मशाला अथवा क्याम्पिङ मात्रै गर्नुपर्छ। थ्याङ्क यू सर। यहाँहरूको शोभायात्राको पदयात्रा सुरु गरेको एकैछिनमा हामी साथी रामहरि छेत्रीको पाइथन भिल्ला अगाडि रोकियौं। उकालोको थकान मेटाउँदै गर्दा फूलमाला पहिर्याएर बहिनीहरूले यात्राको लागि शुभकामना दिनुभयो।
हामीले ट्रेक सुरु गरेको चाहिँ एकैछिन भयो अहिले चाहिँ यो ठ्याक्क तल पनि कल्छ भन्ने पनि यो चाहिँ पक्का कल्छ अरे ट्रेक सुरु गर्दै मलाई सधैँ भन्न मन लागेको चिज फिल हुने चिज चाहिँ पहिलो पाइला इज भेरी इम्पोर्टेन्ट त्यसपछि अगाडि बढ्दै जानुहोस् यात्रा जतिसुकै लामो होस् सकिन्छ बिचमा हार चाहिँ खानु भएन अनि यही क्रममा हाम्रो यात्राको सहयात्री हुनुहुन्छ उहाँ चाहिँ हाम्रो माछापुच्छ्रे मोडल ट्रेकको अध्यक्ष पनि हुन्छ सर थोरै आफ्नो बारे भनिदिनुहोस् न नमस्कार अहिले माछापुच्छ्रे पर्यटन मोडल ट्रेक भनेर हामीले चाहिँ यो विस्तार गरेको 73 सालदेखि हो हामी यसमा निरन्तर लगाइरहेछौँ हामी अहिले कल्साबाट 1 घन्टा यता मेरबाङ ठाउँ आइपुग्यौँ त्यो तल पुङदु गाउँको तगुर गाउँको इमाको भैँसी चाहिँ सबै बर्खा मौसममा यहाँ ल्याउँछ र यो यसमा सब गोठ हुन्छ यो गोठमा उनीहरूले गाई भैँसी सब पालेर घरको खर्चहरू धान्ने काम गर्छन् अलिकति प्रमाण गरेर यहाँ चाहिँ गाई भैँसीको दुध घिउ मही पनि यसलाई हाम्रो आउने पाहुनालाई चाहिँ दिएर यो नयाँ स्वाद चखाउने भन्ने हाम्रो योजना हो र यहाँबाट हामीले तेर्सो गयो भने यसरी गयो भने त्यहाँ हामी यो अलङ्गे झरना भन्ने ठाउँमा आइपुग्नु छ होइन त्यहाँ चाहिँ 1 घन्टा लाग्छ मेरबाङ पछि जङ्गलको बाटो सुरु भयो अघिसम्म घामले पोलेर गर्मी भएको ज्यान एक्कासी चिसो हुन थाल्यो यो माछापुच्छ्रे मोडल ट्रेकको यो ट्रेलमा चाहिँ हामीलाई एउटा कुरा एकदम मन परेको छ प्लस जो कोही घुम्न आउनेलाई पनि एकदमै सजिलो बनाउने गरी चाहिँ यहाँ ट्रेलको मार्किङहरू मजाले गर्नुभएको छ उहाँले यो पहेँलो र सेतो लाइन यही लाइन फलो गर्दै आउनुभयो भने तपाईँ ढुक्कले मेश्रम पुग्नुहुन्छ मेश्रमदेखि माथि कोर्चनको बाटो त एकदम इजी नै छ लङ नै हो केही बेरको हिँडाइपछि हामी नौढोके पहरामा थोरै बेर अडियौँ हामी नौढोके पहरा एकछिन घुम्न छिर्यौँ भित्र होइन अनि यो गजबको पहरा रहेछ कि यस्तो इन्ट्री पोइन्ट चाहिँ यो ठाउँमा 9वटा छ अरे यो पहरा वरिपरि अनि एउटा मन्दिर पनि छ देख्यौँ हामीले अगाडि अब यो ठाउँको अलिकति हिस्ट्री अनि अलिकति कथा के छ हाम्रो भक्तशाली सुनाउनुहुन्छ है यो नौढोके मन्दिर हो यसको वरिपरि छ नौढोके गुफा भन्ने यसमा यो ठुलो पहर छ यसको वरिपरि चाहिँ 9वटा ढोका छ यो नौढोके बरा पनि भन्छ यसलाई यो नौढोके बरामा आएर वरहरू माग्दा पनि आफूले मागेको वर पुरा हुन्छ भन्ने पनि छ मान्यता छ तर हाम्रो मर्दी बरा भनी छ त्यो मर्दी बराको दिदीबहिनी यो र त्यो दिदीबहिनी भन्ने कथन पनि छ त्यो मर्दी बरादेखि सुरुङबाट यहाँसम्म आउने एउटा पहिला बाटो थियो अरे अलिकति राम्रोसँग धर्म नगरेको कारणले यो ढोकाहरू बाटो चाहिँ बन्द भएको भन्ने अहिले यो कुराहरू पनि छ मौसम धुम्मिएको थियो उचाइसँगै जाडो पनि बढ्यो हामी मेदापुरङ आइपुग्यौँ यो चाहिँ हाम्रो लन्च स्पट हिजो र आजको सिचुएसन यस्तो फरक छ कि हिजो चाहिँ
नेपालको मिठो मिठो खानेकुरा थोरै खाँदा खाँदै पेट भरेर डम्म थियो। आज उकालोभरि पेट कराएर के खाउँ भएर हामीले खाना खाएको मेदापुङ चाहिँ झन्डै 2600 मिटरको अल्टिट्युडमा छ। योभन्दा अगाडि चाहिँ मैले जहिले पनि 3000 मिटरमा पुगेपछि मात्रै त्यो एउटा है सतर्क रहनुहोस् भन्ने मेसेज दिन्थ्यो। तर आज चाहिँ सम्झेर 2600 मिटरमै, किनभने यो हाइटमा आइपुगिसकेपछि चाहिँ अलिकति केयरफुल भएर हिँड्नुपर्छ। एउटा हाई अल्टिट्युड जोन स्टार्ट हुन्छ। सो हेलचेक्राइ नगरिकन बिस्तारै आफ्नो ज्यानलाई विचार गरेर कस्तो छ के छ अलिक जोगिएर केयरफुल भएर हिँड्नु होला यो अल्टिट्युडमा चाहिँ। मेथाप्रोङबाट उकालो लागेको आधा घण्टा जति हुँदै थियो। जङ्गलमा हामी बाहेक अरू कोही थिएन। त तैँले के खोजेर खानु पर्यो? कुन जनावरी? अगाडि बाटोमा सराक सुरुक आवाजहरू आयो। जङ्गली जनावरहरू हुन् कि भनेर हामी सतर्क भयौँ। साँच्चै अगाडि मलसापराहरूको ठुलै समूह देख्यौँ। अहिलेसम्म यो जन्तु यति धेरै एकै ठाउँमा देखेका थिएनौँ। उकालोसँगै बढेको उचाइले हामीलाई हुस्सु र बादलभन्दा माथि पुर्यायो। घामको न्यानो स्पर्श फेरि महसुस भयो। हाम्रो तल चाहिँ बादलको विशाल तालले गाउँ बस्ती जङ्गल सबै ढाकेको थियो। फाइनली वी आर हियर एट मेसरोम। यसको अल्टिट्युड चाहिँ ठ्याक्कै 3000 मिटर्स अलिकति बढी रहेछ। 3012 देखाइरहेछ। अब नर्मली मैले अरू बेला चाहिँ 3000 मिटर क्रस गऱ्यो भने हामी आयौँ भन्थ्यौँ। तर हामी चाहिँ बस्ने पोइन्टै 3000मा। अनि लास्ट टाइम हामी यहाँको खोमाई डाँडा चाहिँ त्यही पऱ्यो। यहाँबाट पनि भ्यू चाहिँ अमेजिङ। यहाँ अन्नपूर्ण साउथ रहेछ। यहाँ माछापुच्छ्रे ठ्याक्कै अगाडि, तल क्लाउड लेक्स। अनि हामी यस्तो राइट टाइममा आइपुगेका छौँ कि अब ठ्याक्कै सनसेटको लागि 1 घन्टा चाहिँ अझै लाग्छ होला। सो हामीसँग प्रिपेयर गर्ने टाइम पनि मजाले छ। नमस्ते। नमस्ते। दिन ढल्किँदै जाँदा मेसरोम डाँडा प्राकृतिक सुन्दरताले धपक्कै बल्यो। घामको बदलिदो रङ, हिमाल र बादलको छालहरूले हामी सम्मोहित भयौँ। मेसरोममा आज हाम्रो डिनर चाहिँ अलिकति स्पेसल नै छ। हामीले अहिलेसम्म यतिको अल्टिट्युडमा आएर यसरी यो चाहिँ खाएको छैन जस्तो लाग्छ मलाई। के हेरौँ के हो यो? बाहिर हाम्रो लन्च डिनर चाहिँ माछा हो। कहाँबाट ल्याउनु भयो माछा? यो ट्राउट माछा। यो माछा तल भक्त सरकै ट्राउट माछा फार्मबाट ल्याइएको रहेछ।
मर्निङ फ्रम मेसरुम खर्क। अब आजको दिन चाहिँ हाम्रो यो ट्रिपको अल्टिमेट डेस्टिनेसन पुग्ने दिन हो। यो माथिको डाँडा कोर्चन डाँडा चाहिँ आज हामी यहाँबाट जान्छौँ। करिब 1.5 देखि 2 घन्टा लाग्छ होला। अनि त्यहाँ टी हाउस नभएकोले गर्दाखेरि टेन्टहरू सबै सेटअप गरेर एक दिन चाहिँ हामी त्यहाँ बस्ने प्लान हुँदैछ। त्यही अनुसार तयारी हुँदैछ। यहाँ चाहिँ हाम्रो खास योजनामा चाहिँ यहाँ पछाडिको सिर्का पनि जाने भन्ने थियो, तर त्यसलाई चाहिँ नेक्स्ट टाइमको लागि राखेर वी आर गोइङ टु फोकस सोल्ली अन कोर्चन डाँडा, किनभने त्यहाँबाट चाहिँ यस्तो मजाको भ्युज देख्छ। हामी लास्ट टाइम खुमाई आउँदाखेरि चाहिँ एउटा सेक्सनमा चाहिँ कोर्चन डाँडाले छेकेको थियो। हामी वी आर गोइङ बियोन्ड द्याट दिस टाइम। हामी त्यो दिन कोर्चन डाँडामै बस्ने भएकाले खाना खाएर बल्ल बाटो लाग्यौं। यो ट्रेकमा आउँदा चाहिँ हामीले यहाँ घुम्न आएको बहिनीहरू पनि भेट्यौँ। अनि हामीभन्दा अगाडि उहाँहरू चाहिँ कोर्चन डाँडा पुगेर आइसक्नुभयो। सो कस्तो लाग्यो त कोर्चन डाँडा? एकदम रमाइलो लाग्यो। जाँदाखेरि चाहिँ हल्का हिँड्न गाह्रो भएको थियो, तर फर्किँदा चाहिँ मजाले फर्क्यो। दाइ वर्ती थियो। त्यो सनराइज कस्तो मजाले भएको थियो, त्यो मजा आयो। बेस्ट मोमेन्ट एकजनाले भनिदिनु ल। बेस्ट मोमेन्ट त अब यता फर्क दाइहरूलाई भेट्नु हो। धन्यवाद। ल तपाईँ नै बोल्नु त्यसो भए। हामी चाहिँ यो के अरे मेसरुम रुट हुँदै आएको हो। यो चाहिँ कतिलाई थाहा नरहेछ कि यो रुट चाहिँ एकदम वर्थ इट छ। सर्ट एन्ड स्विट ट्रेक, यस्तो मजा आयो। अझ हिउँ परेको बेला त झन् खतरै हुन्छ। त्यही हो। हस् धन्यवाद। नाइस मिटिङ है तपाईहरु। एकदम हाम्रो चाहिँ अलिकति प्लानहरू चेन्ज भएको अघि पनि भनिसकेँ। सो हामी कोर्चनै फोकस गर्न लागेको छौँ। हाम्रो टिमको साथीभाइहरू चाहिँ अगाडि गएर क्याम्प सेटअपदेखि लिएर हरेक चिज गरिसक्नुभयो। हामी चाहिँ अहिले अब 11 बजे हिँड्न लागेको छौँ। बाई बाई। हस् एकदम। मेसरुमदेखि माथि कोर्चन डाँडाको उकालो हेर्दा चाहिँ सिधा भिरालो खर्क मात्रै देखिन्थ्यो। हाम्रो इमेजिनेसन पनि के थियो भन्दाखेरि अब यही खर्कको बाटो चाहिँ मान्छेको पाइलाको डाम होला, त्यही फलो गर्दै जाने भनेर। तर हिँडिसकेपछि चाहिँ थाहा भयो कन्ट्रारी टु द्याट, एकदम खर्कहरूको बिचबाट चाहिँ खनेर बाटो प्रोपर, त्यो पनि फेरि ठाडो उकालो छैन, जिकज्याक बनाएर बाटो बनाउनु भएको छ। सो त्यसले गर्दाखेरि प्लस हाम्रो तल पुरै क्लाउड लेक अनि साइडमा चाहिँ अन्नपूर्ण साउथ, अन्नपूर्ण दक्षिण, हिमचुली र माछापुछ्रीको भ्यूले गर्दाखेरि चाहिँ यो उकालोको थकान चाहिँ महसुसै हुँदैन। अब यस्तो छ भ्यू हेर्नुहोस्। मेसरुमबाट हामी चाहिँ झन्डै 150 मिटर माथि आयौँ। अनि यो स्पटमा एकछिन रेस्ट गर्न बसेको। यो ठाउँ चाहिँ कहाँ छ भनेर अलिकति रिलेट गर्नलाई सजिलो। हाम्रो पछाडि खुमाई डाँडा छ भने यो पछाडिको डाँडाको रिज भनेको चाहिँ मार्दी बेस क्याम्पको रुट हो। यो हाई क्याम्प, यता माथि भ्यू पोइन्ट, तल बादल डाँडा अनि पछाडि अन्नपूर्ण साउथ। अनि हामी चाहिँ ठ्याक्कै त्यो दुईटाको बिचको यो रिज हो। यो चाहिँ हामी पुग्ने कोर्चन यो भयो माछापुछ्री। यो ठाउँमा चाहिँ मलाई खासै फोहोर त देखेन। यसको रिजन एउटा
हुनसक्छ कि यो ट्रेल कसलाई थाहा पनि छैन होला सायद, त्यही भएर कम्ती मान्छे आएको छ। सो यो भिडियो हेरिसकेपछि धेरै मान्छेहरू आउनुहुन्छ होला यो ट्रेल, प्लिज फोन नगरिदिनु होला बाटोभरि। मेसरुमबाट हिँडेको झन्डै 1.5 घन्टा पछि चाहिँ 450 मिटरभन्दा बढी हाइट गेन गरिसक्यौँ। अनि बल्ल कोर्चन डाँडा चाहिँ मजाले देखिएको छ। अब डिस्टेन्स चाहिँ खासै धेरै छैन जस्तो लाग्यो यहाँबाट हेर्दाखेरि। यो एउटा डाँडा चढेर त्यसपछि तिर्छु एन्ड विल बी एट कोर्चन डाँडा कोर्चा। सो करिब पौने 2 घन्टाको अलिकति आरामदायी नै हाइक पछि हामी चाहिँ कोर्चन डाँडाको टुप्पामा आइपुगेका छौँ। तलबाट यहाँसम्मको दूरी चाहिँ 1.9 किलोमिटर्स मात्रै रहेछ। अनि यहाँ आइसकेपछि चाहिँ हामीले फाइनली खुमाईबाट नदेखेको, तल मेसरुमबाट नदेखेको हिमालको भाग देखेका छौँ। माछापु चाहिँ सँगसँगै यो हाम्रो अन्नपूर्ण 2 अनि अरू हिमालचुली यो रेन्जहरू पनि मजाले देखिरहेछ। हाम्रो क्याम्प चाहिँ यहाँभन्दा अलिकति तल सेटअप भएको छ सो द्याट धेरै विन्डी नहोस्। तर यस्तो दामी छ यो ठाउँ, अलरेडी मन चमचम खुसीले भइसक्यो क्या। यही बेला तपाईँहरूलाई लागिरह होला नि त हामी चाहिँ प्रायः कतिचोटि कास्की आइसक्यौँ होइन। तर कास्कीको ल्यान्डस्केप मैले अरू बेला पनि भनिरहन्छु एकदम ब्लेस्ड छ क्या। भगवान्ले चाहिँ यसरी माथिबाट देखे जस्तो। हाम्रो यो राइटपट्टि मार्दी छ, मार्दीपछि यो कोर्चन हाम्रो मेसरुमको रुट भयो, अनि यहाँ तल खुमाईको रुट भयो। अनि अब यतापट्टिको डाँडाहरू छ, त्यो डाँडाबाट पनि अभियसली अब त्यहाँ खर्क छ, त्यहाँबाट माथि हेऱ्यो भने नि भ्युज अमेजिङ नै छ। त्यहाँबाट अलिकति उता त्योभन्दा पल्लो डाँडा, त्यो पल्लो डाँडा हरेक डाँडामा चाहिँ एउटा बबाल ट्रेकिङ डेस्टिनेसन बबाल हुन्छ नि भ्यू पोइन्ट छ क्या यो ठाउँमा। अनि यतिको ठाउँ चाहिँ नेपालमा भनौँ विश्वमै धेरै कम छ क्या। सो वी आर अलवेज देयर होइन। नेपालमा नयाँ ट्राभल डेस्टिनेसनहरूको एक्सप्लोरेसनको लागि हामी सधैँ नै हुन्छौँ। सो तपाईँहरू चाहिँ यो डाँडापट्टिको त्यो पल्लो डाँडापट्टिको गाउँको मान्छे हुनुहुन्छ, पर्यटनको लागि केही काम गर्दै हुनुहुन्छ भने निर्धक्क हामीलाई बोलाउनुहोस् है। हामी माथि बोल्दै गर्दा दाइहरूले चाहिँ यहाँ अलरेडी टेन्टहरूको सेटअप एक हिसाबले गरिसक्नुभयो। हाम्रो सेटअप हेरौँ है। हामीसँग यहाँ चाहिँ 3टा टेन्ट गाड्नु भएको छ। एउटा नर्मल स्लिपिङ टेन्ट भयो, यो एउटा भयो, अनि त्यसपछि यो चाहिँ डाइनिङ टेन्टको सेटअप हुँदैछ। यहाँ देखाइदिउँ न, अझै सेटअप हुँदैछ। यो चाहिँ हाम्रो डाइनिङ प्लस किचन टेन्ट हो। हुन्छ गर्नुहोस्। यता हाम्रो किचनको सामानहरू तयारी हुँदैछ, चिया पाक्दैछ। तल्लोपट्टि बादल पुरै, तलपट्टिको भेग चाहिँ पुरै बादलले ढाकेको छ। यतापट्टि माछा पुछ्रे र हिमाल झलल। अनि यो स्पट चाहिँ बाइ द वे कोर्चनमा चाहिँ कुनै पनि फिजिकल स्ट्रक्चरहरू टी हाउसहरू छैन, बनिसकेको छैन। बनाउने चाहिँ सुरसार चाहिँ धेरै ठाउँमा देखिया छ। अनि यो चाहिँ अब अलिकति यहाँको 1-2वटा कुरा नमिलेकोले कन्स्ट्रक्सन बिचमै रोकेको स्पट हो। सो मजाले मिलेको घडेरी पनि छ यहाँ चाहिँ।
कोर्चनमा भर्खरै हामीले खाना खाइसक्यौँ। हाम्रो टेन्ट सेटअप यहीँ छ अनि आज चाहिँ अलिकति फुल मुन डे भएकोले लाइट पनि मजाले देखिया छ र अब हाम्रो क्यामेराले नसकेको एउटा चिज छ क्या, आँखाले त मजाले देखिरहेको छौँ हिमालहरू तर यहाँबाट पोखरा सिटी पनि यस्तो राम्रो यस्तो मजाले देखिन्छ कि हामीसँग त्यो लेभलको त्यो क्वालिटी दिने खालको क्यामेराहरू अलिक छैन। तर तपाईहरु आउनुभयो भने लुक फर दिस एज वेल क्या, राति बसेर पोखरा सिटी हेर्दै चिया कफी खाने अथवा साथीभाइसँग गफ गर्ने एकदमै रमाइलो एक्सपिरियन्स। कास्की जिल्लाको सुन्दरताबारे भनिरहनु पर्दैन। कास्की जिल्लाको हामी धेरै ठाउँ घुमिसक्यौँ, गएको जति सबै ठाउँ हामीलाई मनपर्छ। त्यसै अन्तर्गत चाहिँ पोहोर साल हामी खुमाई डाँडा आएको थियौँ, तर विभिन्न कारणले गर्दाखेरि चाहिँ खुमाई माथिको एउटा एकदमै सुन्दर ठाउँ चाहिँ हाम्रो घुम्ने रहरमै सीमित भयो र 1 वर्षपछि फाइनली हाम्रो त्यो रहर पुरा भएको छ। सो दिस इज पोर्सन डाँडा फर यु।
अब हामीले कोर्चन डाँडा घुमेर हेरेर सकाइसक्यौँ अनि फर्किनु अगाडि एउटा सानो मेसेज चाहिँ सबैजनालाई दिन चाहन्छु हाम्रो भाइहरूले यहाँ सके जति अलिकति प्लास्टिकको फोहोरहरू चाहिँ कलेक्ट गर्नुभयो यो अलिकति नयाँ भर्खरै उदाउँदै गरेको डेस्टिनेसन हो यसलाई चाहिँ सुरुवाती दिनदेखि नै हामीले चाहिँ सफा राखौँ सकिँदैन फोहोर नगरौँ सकिन्छ सफा राखौँ भन्ने एउटा मेसेज छ नि त्यो हामी एकदम स्ट्रङली दिन चाहन्छौँ सर यो कोर्चन डाँडाको नाम चाहिँ किन कोर्चन भनिदिनु त यो गुरुङ भाषामै उल्लेखित भएको नाम हो होइन यो खुकुरीकै जस्तो आकार भएको कारणले यसलाई हामी घोचा भन्ने गर्थ्यौँ गुरुङ भाषामा र घो भनेको पछाडिको जुन धारभन्दा पछाडिको भागलाई घो हजुर अनि अगाडिको धारले च घोचा यसलाई अहिले पछि सबैले कसले कोर्चा भन्यो कोर्चा गर्दा अहिले नथप्यो अनि कोर्चन सबैले कोर्चन भन्न लाग्यो हजुर यहाँदेखि माथि क्याम्प छैन होटल छैन हामी क्याम्पिङको रूपमा चाहिँ हामी लान सक्छौँ मेसरुमको हाम्रो बास चाहिँ सक्यो एकदमै सेटिस्फाइङ ट्रिप भयो अब इनिसियली चाहिँ हामी सिर्का जाने भनेर आएको तर त्यो चाहिँ नेक्स्ट टाइमको लागि छोडेर हामी अब तल झर्दैछौँ अनि आज चाहिँ हामी यहाँबाट मेसरुममा खाना खाएर कुइबाङ बस्छौँ अनि द्याट्स द एन्ड अफ आवर ट्रिप अब हाम्रो यात्रा सकिँदैछ हामी मेसरुममा खाना खाएर तल झर्दैछौँ अनि यही टाइममा चाहिँ हाम्रो साथीहरू 3 जना साथीहरू हामीसँग ट्रिपको सुरुवातदेखि हुनुहुन्थ्यो उहाँहरू चाहिँ अलिकति अगाडि गएर उतैबाट लाग्नुहुन्छ तर यो ट्रिपमा माथि विशेष पोर्सनमा चाहिँ उहाँहरूको एकदम ठुलो सहयोग थियो त्यही भएर धेरै धेरै धन्यवाद छ तपाईँलाई त्यही कहाँ देखा भनेको यादै आएन मलाई ल है तपाईँहरूको नाम भनिदिनु त मेरो इन्द्रबहादुर छेत्री तपाईँ जितबहादुर छेत्री तपाईँ पनि छेत्री नै जितबहादुर छेत्री दानबहादुर पौडेल तपाईँ चाहिँ पौडेल पर्नुभयो बाहुन पौडेल ए ल ल दाजुभाइ यो चाहिँ हाम्रो यो खेतीपाती गर्दाखेरि लगाउने असारमा झरीको लागि यसलाई हाम्रो लोकल भाषामा स्याठो भनिन्छ अन्यत्र भन्दा फरक यहाँ गुरुङ लगायत तामाङ नेवार बाहुन क्षेत्री र दलित समुदायका गाउँ टोलहरू रहेका छन् कोर्चनबाट झरेर हामी त्यो दिन सिधै तक्रु गाउँ पुग्यौं कल्थाभन्दा तलको यो सुन्दर तक्रु गाउँ तामाङ गाउँ हो यहाँ छोटो भेटघाट र घुमघाम कार्यक्रम थियो घरबास वा होमस्टेका लागि यो गाउँ निकै उपयुक्त छ तक्रुपछि हामी गाडीमा कुइबाङ गाउँतिर लाग्यौं आजको हाम्रो बास गाउँमा बिहे थियो त्यही बिहेको पञ्चैबाजा टोलीले हामीलाई गाउँ छिर्ने बाटोमा स्वागत गर्नुभयो उहाँहरूको पछि लागेर हामी जन्ती झै गाउँ प्रवेश गर्यौं बेहुली घर भित्रै सकेकाले बिहे घरमा अर्कै रौनक थियो सबैजना नाचगानमा रमाउँदै हुनुहुन्थ्यो यात्राले थकित हामी एकैछिन बिहेको रमझम हेरेर बास बस्ने घरतिर लाग्यौं
बिहान हामीले गाउँको एक फन्को लायौं। गाउँको छेउमा रहेको घलेल कुइबाङ मितेरी पुलले यो क्षेत्र र घलेल गाउँलाई जोडेको रहेछ, जसले गर्दा यात्राको दूरी करिब 1 घण्टा छोटिएको थियो। सानो बिदाई कार्यक्रम सहित हामीले कुइबाङ छाड्यौं। सैदी घट्ट पुगेर फेरि भक्त सरको ट्राउट फार्ममा छिर्यौं र भुटेको माछा खायौं। हामी यात्राको लगभग अन्त्यतिर आइसकेका थियौं र हाम्रो अन्तिम गन्तव्य थियो इमु गाउँ। यो गाउँ कृषि उत्पादनमा अब्बल र आत्मनिर्भर गाउँ हो। स्थानीय होमस्टे लगायत मर्दी हिमाल र माछापुच्छ्रे मोडल पदमार्गमा यहीँबाट उत्पादित तरकारी आपूर्ति हुन्छ। यो सबको प्रमुख श्रेय वैदेशिक रोजगारीमा 1.5 दशक बिताएर फर्किनु भएका पदम बहादुर तामाङको सक्रियतामा सञ्चालित कृषि फर्मलाई जान्छ। यो विदेश बसेर हामीले के गर्ने, आफ्नो पुरै उमेर विदेशमा दिने अनि बुढेसकालमा यहाँ हामीले के गर्न सक्छ त भनेर मैले राम्रै सेलरी हुँदाखेरि नि मैले छोडेर हिँडेँ। मेरो फर्मको उद्देश्य भने मैले 77 सालमा दर्ता गरेँ फर्म। सबै यो ठाउँलाई नै एउटा कृषिमा आत्मनिर्भर पर्ने र रोजगारी सृजना गर्ने, तलबाट होइन कि हामीले यता माथिबाट तल धकलम। हाम्रो यो ठाउँमा धेरै अर्ग्यानिक तरकारीहरू छ। सार साउनमा लगभग हामीले 50-60 लाखको टुसा बेच्छ। यहाँको अब तरकारी काठमाडौँ, हेटौँडा, हाम्रो काँसन वीरगञ्जसम्म जान्छ। न्युरो अर्ग्यानिकै एकदम। अनि हाम्रो यहाँ च्याउ उत्पादन हुन्छ, कुरिला। सबैले अहिले कुखुरा पनि एकदम पालिरहेको छ हाम्रो होमस्टेको लागि भनेर, अब लोकल कुखुरा नै दिने भनेर। बिदाईको बेला पदमजीले गाउँमै उत्पादित तरकारीहरू नै कोसेली दिई पठाउनु भयो। इमुबाट फर्केर फेरि सैदी घट्ट भक्त सर्कैमा खाना खायौं। अर्कोचोटि बर्खा माछा आउने बाचा गर्दै सबैजनासँग बिदाबारी भयौं। लुम्लेमा राम दाईसँग छोटो भेट भयो। आगामी यात्राको योजनाबारे दाईसँग सरसल्लाह भयो। रात पर्दा पोखरा पुग्यो। मनभरिको यात्राको सम्झना, निधारमा टीका, घाँटीमा फूलमाला, झोलाभरि इमुको तरकारी र ओरालोले दिएको कैँडा बोकेर हामी मित्र जीवन गुरुङको निर्माणाधीन होटलमा छिरेसँगै यात्रा विधिवत रूपमा सकियो। खुमै डाँडा पुग्दा नै मन लोभ्याएको कोर्चन डाँडा
अन्ततः पुगेर फर्किन पाउँदा मनभरिको कौतूहल मेटिएको छ। थाँती रहेको एउटा काम सकिएको आत्मसन्तुष्टि महसुस भएको छ। विभिन्न जात जातिको बसोबास रहेको माछापुच्छ्रे मोडल ट्रेकको पदमार्ग हुँदै मेस्रोम डाँडा पुग्दाको अनुभव नौलो रह्यो। प्रुन्दुदेखि नै अन्नपूर्ण र माछापुच्छ्रेलाई आँखामा सिरोपर गर्दै सुरु भएको यात्रा रमाइला वनजङ्गल, भिर पाखा, पाटन हुँदै अघि बढ्दा रोचक कथा, किस्सा र किम्वदन्ती सुन्न पाइयो। प्रुन्दुको बिहानी, मेताप्रोङको सादा खाना, मिथकीय नौढोके ओडार, मेस्रोमको अद्भुत सूर्योदय, खर्कहरू बीचको कोर्चन उकालो, रातमा पालको बास, झलमल्ल हिमाल, पोखरा सहरको झिलिमिली, तलतिर मार्दी बेस क्याम्प, खुमै डाँडा अनि परका गाउँ बस्ती, यात्रामा भेटिएका सहयात्री र स्थानीयको सौहार्द, कोर्चन डाँडाबाट देखिने दृश्य जति अलौकिक छ, यी पनि उत्तिकै स्मरणीय छन्। मेस्रोमबाट सुरु गरेर कोर्चन हुँदै खुमै अथवा खुमै हुँदै कोर्चन चढेर मेस्रोम, कोर्चन सर्किटका लागि विकल्प छान्ने जिम्मा तपाईको भयो। तर जुनसुकै विकल्प रोजे पनि एउटा कुरामा ढुक्क हुनुस्, सहज र कम समयमा प्रकृतिसँग नजिकिने, हिमाललाई नजिकबाट निहाल्ने, मन्त्रमुग्ध पार्ने सूर्योदय र सूर्यास्तका सुमधुर आभाहरूमा पोतिने, बादलुको खेला हेर्दै लट्ठ हुने, जाति जनजातिको गाउँले परिवेशमा आफूलाई भुल्याउने, केही बेर नै सही आफैलाई बिर्सेर आनन्दमय संसारमा निर्धक्क हराउने, यो सब रहर भने पक्का पूरा हुनेछ। एकचोटिले धित नमर्ने ठाउँ हो कोर्चन डाँडा। त्यसै कारण हामीले फेरि सिर्का र पिपर अनि माछापुच्छ्रेको वास्तविक बेस क्याम्पको यात्रालाई बर्खा मासका लागि थाँती राखेर फर्किएका छौँ। पर्खी बस्नु हे सुन्दरी माछापुच्छ्रे अनि ओजिली अन्नपूर्ण, हामी फेरि भेट्नेछौँ। घुमन्ते घुमन्ते हामी सबै घुमन्ते, नमस्ते घुमन्ते।